नमस्कार सबैजनालाई I welcome you all to ACOL family. So basically यो एउटा short video हुनेछ जसमा I'll be discussing about the kinetic energy formula को derivations है. So जसलाई हामी expression for kinetic energy पनि भन्नु सकिन्छ. र तपाईको जुन चाहिँ फिजिक्स को ICSE Chapter 2 मा चाहिँ work power and energy छ जसमा I have dealt about work power and energy के हो त्यसमा forms of mechanical energy, potential energy, kinetic energy हरु पढाएको छु. र before starting kinetic energy को topic, so you shall watch this video किनभने यसमा kinetic energy को formula कसरी derive हुन्छ किन हामीले जहाँ पनि kinetic energy को formula त use गर्छ त्यतिखेर तर त्यसको अगाडि चाहिँ त्यसको derivation चाहिँ यो भिडियो हेरेर चाहिँ अनि तपाईले त्यो कन्टिन्यू गर्नु definitely it would be helpful for you in your upcoming examinations है. So पहिला कुरा त हामीले बुझ्नु पर्यो कि what is kinetic energy. So एकपल्ट रिभिजन गराइछु, that is what is kinetic energy. So kinetic energy is a form of energy. So what is it? So kinetic energy is a form of energy possessed by a body due to state of motion. For example, कुनै पनि एउटा ऑब्जेक्ट छ यो त्यो ऑब्जेक्ट या फिर बॉडी चाहिँ कस्तोमा छ एउटा मोशनमा छ भने चाहिँ त्यतिखेर त्यो बॉडीकोमा कुन चाहिँ एनर्जी हुन्छ काइनेटिक एनर्जी. फर एक्जाम्पल यो बॉडी यो जुन चाहिँ छ पेन तपाईको यहाँनेर के छ तपाईको अहिले रेस्टमा छ यतिखेर यसकोमा कुन चाहिँ छ बाइ द भर्च्यु अफ इट्स पोजिसन एन्ड कन्फिगरेसन यसकोमा के छ पोटेन्शियल एनर्जी. जब यसलाई छोडे मैले जब छोड्दाखेरि झर्दैछ मुनि सो नाउ इट इज इन मोशन. सो यतिखेर यसको यो पेनकोमा के हुन्छ काइनेटिक एनर्जी. त्यसरी नै तपाईको बुलेट त्यसरी नै तपाईको कार मुभिङ इन अ स्ट्रेट पाथ अर इन अ रोटेशन मोशन. सो कुनै पनि चीजमा मैले त्यसमा डिटेलमा पढाएको छु काइनेटिक एनर्जी. तर अहिले बुझ्नु भने व्हाट इज काइनेटिक एनर्जी. व्हेनेभर अ बॉडी इज इन मोशन त्यतिखेर उसको जुन चाहिँ एनर्जी पोजिसन त्यसलाई के हुन्छ काइनेटिक एनर्जी. अब काइनेटिक एनर्जी को फर्मुला चाहिँ के हो. सो काइनेटिक एनर्जी को फर्मुला हो सो 1/2 mv स्क्वायर. सो व्हाट इज इट काइनेटिक एनर्जी इज इक्वल्स टु 1/2 mv स्क्वायर. सो यो के भयो तपाईको काइनेटिक एनर्जी को फर्मुला. नो अब यो फर्मुला चाहिँ कसरी आयो यो फर्मुला चाहिँ कसरी आयो त्यसलाई नै के भन्छ हामी एक्सप्रेसन फर काइनेटिक एनर्जी अर द डेरिवेशन अफ द फर्मुला फर काइनेटिक एनर्जी. अब काइनेटिक एनर्जी को फर्मुला यो डेराइभ गर्नको लागि हामीले तीनटा कन्सेप्ट को एकदम इम्पोर्टेन्ट छ. दैट इज फर्स्ट कुरा वर्क डन को फर्मुला के हो. वर्क डन इज इक्वल्स टु के हो फोर्स इन्टु डिस्प्लेसमेन्ट. So work is like force applied and the body is displaced in the direction of the force. So work done is equals to force into displacement. त्यसको बादमा तपाईको एउटा मोशन को फर्मुला छ दैट इज त्यसलाई पनि मैले तपाईको यसमा बनाइदिएको छु. दैट सर्ट भिडियो छ. सो एकोल को YouTube च्यानलमा गएर तपाईले सर्ट्समा हेर्नु भने त्यसमा मैले 3 इक्वेशन अफ मोशन जुन चाहिँ क्लास 9 मा तपाईको इक्वेशन अफ मोशन छ त्यसको तीनटा ल दैट इज तीनटा इक्वेशन छ मोशन को त्यसलाई हामीले पढाएको छु मैले त्यसमा त्यसलाई रेफर गर्नुस्. अनि यसमा कुन चाहिँ मोशन युज हुन्छ दैट इज थर्ड. सो थर्ड इक्वेशन अफ मोशन युज हुन्छ. थर्ड इक्वेशन अफ मोशन. So third equation of motion is what is it? That is v square is equals to u square plus 2as. पहिला के हुन्छ that is work is equals to force into displacement. त्यसको बाद third equation of motion use हुन्छ that is v square is equals to u square plus 2s. अनि लास्ट मा के हुन्छ that is force को फर्मुला. So what is force? Force is equals to mass into acceleration. I repeat तीनटा कन्सेप्ट युज हुन्छ यो दैट इज काइनेटिक एनर्जी 1/2 mv स्क्वायर डिराइभ गर्नको लागि. व्हाट आर दोस. एउटा हो वर्क इज इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट. अर्को कन्सेप्ट हुन्छ दैट इज थर्ड इक्वेशन अफ मोशन. सो देयर आर 3 इक्वेशन अफ मोशन. सो फर्स्ट इक्वेशन के हो. सो डेफिनेटली यू मस्ट वाच एकोल को YouTube च्यानलमा गएर तपाईले सर्चमा हेर्नु भने सो तीनटा इक्वेशन अफ मोशन सबै एक्सप्लेन गर्दैछु कसरी डिराइभ गर्छ. दैट इज एउटा के हो v इज इक्वल्स टु u प्लस at. नंबर 2 में s is equals to ut plus 1/2 at square. and third में that v square is equals to u square plus 2as. so these are your 3 equation of motion. s में हमें कुन चाहिँ use गर्छ that is third equation of motion. so now without further delay let's derive the formula that is 1/2 mv square कसरी derive गर्न सकिन्छ. सो अब एउटा एक्जाम्पल को केस हेरौँ. फर एक्जाम्पल अब एउटा कुनै पनि एउटा ऑब्जेक्ट छ यहाँनिर. सो से दिस ऑब्जेक्ट ए. यो ऑब्जेक्ट छ एउटा यो केमा चाहिँ इनिशियली एट रेस्ट मा छ. सो के छ यो इनिशियली एट रेस्ट मा छ. यसको इनिशियली एट रेस्ट मा छ. सो नाउ व्हेनेभर आई अप्लाई अ फोर्स. सो मैले यहाँबाट के गर्छु यो ऑब्जेक्ट ए इट इज एट रेस्ट. अब यसलाई मैले के गर्छु एउटा फोर्स अप्लाई गर्छु. सो जब मैले यहाँबाट फोर्स अप्लाई गर्छु सो यो बडीले के गर्छ मोशन गर्छ. So now this this जब यहाँबाट मैले फोर्स अप्लाई गर्छु now this a body will start being in motion. so motion आएपछि यसमा के हुन्छ काइनेटिक एनर्जी आउँछ. so जब मैले फोर्स अप्लाई गर्छु र यो बडी डिस्प्लेस हुन्छ त्यतिखेर के हुन्छ तपाईको वर्क डन हुन्छ. वर्क डन हुन्छ. so we know that work done is equals to energy.
सो वर्क डन इज इक्वल्स टु एनर्जी किन जति मैले काम गर्छु त्यति नै के हुन्छ एनर्जी हुन्छ जति एनर्जी छ मैले त्यति नै काम गर्छु सो वी नो दैट वर्क डन इज इक्वल्स टु के एनर्जी अब कुन चाहिँ फर्म अफ एनर्जी बिकज सिन्स द बडी इज इन मोसन यो के भन्छ काइनेटिक एनर्जी आई रिपिट ए बडी छ रेस्टमा छ इनिशियल एट रेस्ट अब मैले के गर्दैछु यहाँनिर फोर्स अप्लाई गर्दैछु अनि यो अब्जेक्ट के हुन्छ बडी डिस्प्लेस हुन्छ सो नाउ वर्क इज डन किन फोर्स अप्लाइड एन्ड द बडी इज डिस्प्लेस्ड भनेपछि यो के हुन्छ तपाईको ए के पुग्छ यहाँ पुग्छ सो यहाँतिर बडी के हुन्छ मोसन हुन्छ एन्ड वी नो दैट वर्क इज इक्वल्स टु एनर्जी किनभने जति एनर्जी छ त्यति नै वर्क हुन्छ अनि जति वर्क गर्न सक्छ त्यति नै के हुन्छ तपाईको एनर्जी रिक्वायर्ड लाग्छ सो दिस देयरफोर वर्क इज इक्वल्स टु एनर्जी त्यसैले कस्तो खालको एनर्जी वर्क डन इज इक्वल्स टु कस्तो एनर्जी काइनेटिक एनर्जी सो यो याद गर्नुपर्छ तपाईले वर्क डन इज इक्वल्स टु काइनेटिक एनर्जी नो अब यहाँनिर बडी केमा छ इनिशियल एट रेस्ट छ सो बडी इनिशियल एट रेस्ट छ भने यसको इनिशियल भेलोसिटी सो बडी को इनिशियल भेलोसिटी केले रिप्रेजेन्ट गर्छ u ले रिप्रेजेन्ट गर्छ सो इनिशियल भेलोसिटी इट इज एट रेस्ट भनेपछि कति हुन्छ 0 सो बडी को इनिशियल भेलोसिटी कति छ u छ दैट इज 0 रेस्ट मा छ त्यसैले फाइनल भेलोसिटी हामी के राखौं v हामी के राखौं फाइनल भेलोसिटी v राखौं नाउ लेट अस डिराइभ द फर्मुला सो मैले अब यसको भने सो दिस बडी a वाज एट रेस्ट सो रेस्ट भएको कारण यसको इनिशियल भेलोसिटी के छ 0 छ अनि यसको फाइनल भेलोसिटी के छ हामी मानौं v मानौं भनेपछि लेट्स युजिङ थर्ड इक्वेशन अफ मोशन so what is third equation of motion that is v square is equals to u square plus 2as so v square is your final velocity so final velocity कति छ v नै मानेको छ so v square is equals to what is the initial velocity so initial velocity the body was at rest which a body is rest मा थियो so कति भयो यसको initial velocity 0 so 0 square plus 2as so v square equals to 0 square कति हो 0 हो त्यसलाई के लेख्छु 2as लेख्न सक्छु अब यहाँबाट मैले डिस्प्लेसमेन्ट निकाल्नु छु व्हाट इज दी s यो s के हो डिस्प्लेसमेन्ट हो s निकाल्न सक्छु यसलाई मैले यता 2as v स्क्वायर लेखे रे भनेपछि यो s निकाल्न सक्छु म s v स्क्वायर अपॉन 2a सो यसलाई राखिराखौं व्हाट इज द s को के निकाले मैले s v स्क्वायर अपॉन 2a so this is s so this is displacement ठीक है अब what we'll use another formula that is work done को formula निकाल्नु पर्यो अब मैले के छ that is work done so what is work done is equals to force into displacement again now what is force so force भनेको के हो force is equals to mass into acceleration force भनेको के हो that is mass into acceleration so force भनेको के हो mass into acceleration into s what is displacement भर्खर कति निकालेको छ v square upon 2a so कति निकालेको छ v square upon 2a कति छ v square upon 2a so यो a र यो a के भयो क्यान्सल भयो त्यसको बादमा क्यूब रे तपाईको यो 2 छ सो यसलाई के लेख्न सक्छ m v square upon 2 that is w work done को अर्को फर्मुला के भयो that is work done को अर्को फर्मुला that is m v square upon 2 ठीक छ अब त्यसो भने वर्क इज इक्वल्स टु लाई के लेख्न सक्छु 1/2 लेख्न सक्छु 1/2 mv स्क्वायर ठीक छ भनेपछि मैले अघि के भने दैट इज वर्क जुन चाहिँ अघि मैले ए जुन चाहिँ यो ए थियो यो ए अब्जेक्ट थियो यसमा मैले के गरेको थिए फोर्स अप्लाई गरेको थिए अनि यो ए के भएको थियो डिस्प्लेस भएको थियो सो त्यतिखेर कुन चाहिँ एनर्जी लाग्छ कुन चाहिँ एनर्जीलाई इट इज इन मोसन काइनेटिक एनर्जी हुन्छ सो नाउ वर्क डन इज इक्वल्स टु काइनेटिक एनर्जी भनेपछि वर्क डन so we know that work done is equals to kyo kinetic energy ho bhane so therefore kinetic energy is equals to 1/2 mv square so how we derive the formula this is how we derive the formula therefore ke bhayo work done is equals to kinetic energy work done कति आछ हाम्रो 1/2 mv square आएको छ भने so finally kinetic energy कति आउँछ 1/2 mv square so finally we derive the formula for kinetic energy that is 1/2 mv square using कतिवटा कन्सेप्ट्स तीनटा कन्सेप्ट्स के हो फर्स्ट कुरा तपाईं के याद गर्नु वर्क को फर्मुला दैट इज वर्क डन इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट सेकेन्ड कुरा यु मस्ट नो द थर्ड इक्वेशन अफ मोशन व्हाट इज द थर्ड इक्वेशन अफ मोशन दैट इज v स्क्वायर इज इक्वल्स टु u स्क्वायर प्लस 2s अनि अर्को कुरा याद गर्नु फोर्स को फर्मुला दैट इज मास इन्टु एक्सेलरेसन जस्ट मैले तपाईको u स्क्वायर दैट इज इनिशियल भेलोसिटी बिकज इट वाज एट रेस्ट सो फोर्स लगाएपछि चाहिँ काम भएको कारणले गर्दाखेरि चाहिँ इनिशियल भेलोसिटी 0 आएपछि यु विल डिराइभ फर्स्ट तपाईको v त्यसको बाद sorry we will derive s that s is your displacement
यसलाई डिराइभ गरेपछि we can put it down and then finally we can derive the formula or express kinetic energy in form of 1/2 mv square है. सो यसलाई चाहिँ एकदम इम्पोर्टेन्ट छ, नेसेसरी छ, किनभने यो नबुझिकन तपाईले घरिघरि काइनेटिक एनर्जीको फर्मुला लगाउनु मिल्दैन पनि. अनि सायद कुनै पनि हाफ इयरली एक्जाम या फिर बोर्ड एक्जाममा पनि या फिर क्लासको युनिट टेस्टतिर पनि सायद यो क्वेसन आउन सक्छ, दैट इज डिराइभ द फर्मुला फर द काइनेटिक एनर्जी. सो काइनेटिक एनर्जीको फर्मुला डिराइभ गर्नु आउन सक्छ होला. सो त्यसै कारणले यसलाई तपाईले एकपल्ट हेरेर चाहिँ त्यसको बाद त्यो भिडियोजहरु जुन चाहिँ वर्क पावर एनर्जीको प्लेलिस्ट हेर्नु भने चाहिँ इट वुड बी बेनिफिशियल फर यु है. सो द्याट्स अल. अनि यसलाई जति सक्दो शेयर गर्नु सो दैट इच एन्ड एभ्रीवन गेट्स बेनिफिटेड फ्रम दिस इनिशिएटिभ. अनि यो जुन चाहिँ ACOL च्यानलले पनि अलिकति एल्गोरिदम पक्रोस् भनेर. सो यो शेयर एक जनाको शेयर चाहिँ एकदमै महत्त्वपूर्ण छ. थ्यांक यू, शेयर इट. Thank you so much for being part of ACOL family, a transformative journey towards achieving the best. Thank you.